आफ्नै अभिव्यक्तिका कारण विवादमा आएका प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने। यदि प्रचण्डको जवाब चित्त बुद्धो नआए फेरि पनि एमाले संसद अवरुद्ध गर्ने। शीर्ष नेताबीच भएको सहमति 2 घण्टा पनि टिक्न सकेन। प्रचण्डले राजीनामा दिनुपर्ने एमालेको अडान फेरि पनि दोहोरियो। एमाले अध्यक्ष ओली भन्छन् संसद प्रचण्डले बन्द गराएका हुन्, हामीले होइन। प्रचण्डले राजीनामा नदिएसम्म संसदको अवरोध हट्दैन। राष्ट्रिय सभामा पनि प्रचण्डको राजीनामा माग्दै एमालेको अडान। प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक नभएको गुनासो। सहमति गरेर जानु भएका केपी शर्मा ओलीजीले पछि कुरा मिलेको छैन भन्नुभयो भन्दै माओवादीका प्रमुख सचेतक पाण्डेको तर्क। लेखनाथ दाहालको टिप्पणी पटक पटक सदन अवरोध गरेर एमाले नयाँ रेकर्ड कायम गर्न खोज्दैछ। राष्ट्रसभा सभापति रवि लामिछानेको असन्तुष्टि। संसद 3 नेताको मुडमा चल्दैन, तर संसदमा प्रचण्डले जवाब दिन पाउनुपर्छ। चर्चित भ्रष्टाचार काण्डका फाइलको विवरण लेखा समितिमा चाहिन्छ भन्दै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको तर्क। सरकार संसदीय समिति र संसद चलाउन जिम्मेवार नदेखिएको नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको टिप्पणी। नक्कली भुटानी शरणार्थीको फिल्म खोइ भन्दै प्रचण्डलाई प्रेम आलेको प्रश्न। मन्त्री नबनाएपछि कोशीका माओवादी सांसद मगरले भने राजीनामा दिने मनसाय बनाइसके। अबदेखि मतदानको दिन भन्दा अगाडि पनि मतदान गर्न पाइने व्यवस्थाको प्रस्ताव गरिँदै। ललिता निवास जग्गा प्रकरण। त्रिभुवन विमानस्थलबाट सञ्चार मन्त्रालयका सचिव राउत पक्राउ। आरजुलाई पैसा दिएको भन्ने अडियो। भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्माको भएको पुष्टि। काठमाडौँमा मिटर ब्याज पीडितको प्रदर्शन। एमाले राजसपा र राप्रपाले कानून पारित हुन नदिएको आरोप। मिटर ब्याज पीडितलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। तपाईँ ढुक्कसँग घर फर्किनुस्, विधेयक हामीले पारित गर्नेछौँ। कैलालीमा 44 जनाले लिए नयाँ ऐन अनुसार नागरिकता। क्यानका महानिर्देशक अधिकारीले बुझाए मन्त्री किराँतीलाई स्पष्टीकरण। उपभोक्ताको रकम लुटेको आरोपमा वीरेन्द्रनगरका वडा अध्यक्ष पक्राउ। ठेक्काको म्याद थप्ने निर्णय प्रति निर्माण व्यवसायी असन्तुष्ट, पुनः आन्दोलन गर्ने चेतावनी। ढालमा सेफ्टी ट्याङ्की जोड्नेलाई महानगरले तिरायो 50,000 रुपियाँ जरिमाना। पर्वतमा पहाड चर्किएपछि 300 परिवार जोखिममा। एससीमा 1.6 जीपीए ल्याउने विद्यार्थीले कक्षा 11 मा पढ्न पाउने। काठमाडौँमा मर्निङ वाकमा निस्किएका महिलालाई पिछा गर्दै सुनको सिक्री लुटपाट गर्ने गिरोह पक्राउ। डिपेन्डेन्टमा क्यानाडा पठाइदिन्छु भन्दै ठगी केटीको आवाजमा कुरा गर्ने युवराज पक्राउ। बासी भात दिएको भन्दै सौतेनी आमाको हत्या। बिना भिसा जोर्डन जान लागेका 15 जनालाई अध्यागमनले फर्कायो। जम्मू कश्मीरमा बाढीमा बगेर 2 भारतीय सैनिकको मृत्यु र अमेरिकामा विमान दुर्घटना हुँदा 6 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 25 गते सोमबार। यस विषयमा 2023 जुलाई 10 तारिक। यसै गरी आज साउन कृष्ण अष्टमी तिथि पनि रहेको छ। दर्शक बिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। आफ्नै अभिव्यक्तिका कारण विवादमा आएका प्रचण्डले आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने प्रसङ्गबाट। आफ्नै अभिव्यक्तिका कारण विवादमा आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएका छन्। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको अभिव्यक्ति दिएका प्रचण्डले आज दिउँसो 3 बजे बस्ने भनिएको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्न लागेका हुन्। प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद अवरोध गर्दै आएका छन्। एमाले प्रचण्डको राजीनामा नआएसम्म संसद चल्न नदिने अडान राख्दै आएको छ। यसैबीच संसदको अवरोध हटाउन हिजो 3 दलका शीर्ष नेताबीच सहमति जुटेको बताइएको छ। आइतबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच संसदको अवरोध हटाउने बारे सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गत बुधबारदेखि प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलले संघीय संसदका दुवै सदनको बैठक अवरोध गर्दै
आएका छन्। सदनको अवरोध खुलाउने विषयमा प्रचण्डले प्रमुख दलका शीर्ष नेतासँग आग्रह गरेको बुझिएको छ। प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताबीच संसद बैठक सञ्चालन गर्न भएको सहमति 2 घण्टा नबित्दै तोडिएको छ। पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सिंहदरबारमा बोलाएर छलफल गरेपछि संसद चलाउने बारे सहमति भएको थियो। प्रचण्डले भारतीय व्यापारी प्रीतम सिंह बारे लेखिएको पुस्तक विमोचनका क्रममा बोलेको कुरा फिर्ता लिने र एमालेले संसद चल्न दिने नेताहरूले सहमति गरेका थिए। दिउँसो 1 बजे सहमति भएपछि 3 बजेका लागि निर्धारित प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी गरिएको थियो। तर नेकपा एमालेले केही शर्त थापेपछि हिजोको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बैठक आज सोमबारका लागि आह्वान भएको बुझिएको छ। सिंहदरबारबाट बाहिरिएपछि संसद भवन पुगेका एमाले अध्यक्ष ओलीले यसपछि माओवादीका नेताहरू र प्रचण्डले एमालेमाथि लगाएका आरोप फिर्ता हुनुपर्ने, प्रचण्डको सचिवालयले निकालेको विज्ञप्ति खारेज हुनुपर्ने लगायतका माग थापेपछि सहमति तोडिएको माओवादीका नेताहरूले बताएका छन्। प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएपछि गएको बुधबारदेखि नै राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेले अवरोध गरिरहेको छ। हिजो पनि एमालेका सांसदहरूले राष्ट्रिय सभाको बैठक चल्न नदिएपछि आजसम्मका लागि बैठक स्थगित भएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद प्रधानमन्त्री प्रचण्डका कारण बन्द भएको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले एमालेका कारण नभई प्रचण्डकै कारण संसद बन्द भएको बताएका हुन्। ओलीले सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमालेमाथि लगाइएको गम्भीर आरोपहरू फिर्ता नभएकाले सहमत हुन नसकेको जिकिर गरेका छन्। त्यस्तै ओलीले प्रचण्डको असार 21 गतेको अभिव्यक्ति प्रति गम्भीर आपत्ति रहेको पनि बताएका छन्। दाहालको अभिव्यक्तिलाई लिएर एमाले सहित रासोपा र राप्रपाले राजीनामा माग गरेपछि प्रचण्डको सचिवालयले विज्ञप्ति जारी गर्दै अभिव्यक्तिलाई लिएर प्रचण्डको राजीनामा मागिनु भ्रष्टाचार र जनताका पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय रहेको बताएको थियो। सम्बन्धको गहिराईलाई व्यक्त गर्न गरिएको भावनात्मक अभिव्यक्तिलाई बङ्गाएर राजनीतिकरण गर्नु आफैमा दुःखद रहेको विज्ञप्तिमा उल्लेख रहेको छ। ओलीले प्रचण्डको राजीनामा आएपछि मात्रै सहमति जुट्ने स्पष्ट पारेका छन्। यसअघि आइतबार नै सिंहदरबारमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष दलको बैठक बसेको थियो। नेकपा एमालेले पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउनको लागि भारतलाई खुल्ला रूपमा आमन्त्रण गरेको आरोप लगाएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै एमाले सांसद भगवती नेउपानेले प्रचण्डले देश र जनतालाई धेरै ढाँटेकाले अब जवाफ होइन राजीनामा आउनुपर्ने बताएकी छिन्। उनले जनयुद्धका बेला भारतलाई पठाएको चिठीपछि सार्वजनिक भएको पनि स्मरण गराएकी छिन्। उनले अहिले भारत जाँदा पनि राष्ट्रघाती सहमति गरेर आएको आरोप पनि लगाएकी छिन्। उनले भनिन्, तपाईँ संसदमा आएर जवाफ दिन प्रधानमन्त्रीको कुर्सीमा बस्ने लायक हुनुहुन्न, उहाँ नाटक गर्न धेरै सिपालु हुनुहुन्छ, त्यसैले हामी हाम्रो मागबाट पछि हट्दैनौँ। सांसद भगवती नेउपानेको तर्क रहेको थियो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेकपा एमालेका कारण आइतबार संसद बैठक बस्न नसकेको जानकारी दिएका छन्। हिजो दिउँसो 3 बजेका लागि डाकिएको बैठक आजसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गरेर बैठक आज सोमबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको जानकारी दिएका छन्। पाण्डेले भने छलफलमा उहाँ ओली प्रचण्डलाई बोल्न दिने सहमति गरेर गएको, तर पछि आफू संसद बैठक चल्न दिन्न है भनेर सन्देश पठाएको प्रमुख सचेतक पाण्डेको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले साना साना कुरालाई लिएर सदन अवरुद्ध गर्ने काम सधैँका लागि बन्द गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दाहालले सदन अवरुद्ध गर्दा नीति नियम बनाउने काम नै अवरुद्ध भएको भन्दै साना साना कुरालाई लिएर सदन अवरुद्ध गर्ने काम सधैँका लागि बन्द गर्नुपर्ने बताएका छन्। उनले पटक पटक सदन अवरुद्ध गरेर एमालेले नयाँ रेकर्ड कायम गर्न खोजेको टिप्पणी पनि गरेका छन्। उनले एमाले सकारात्मक भए मिटर ब्याज सम्बन्धी कानुन छिट्टै बन्ने जिकिर पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सदन 3 नेताको मुडमा चल्न नसक्ने बताएका छन्। महत्त्वपूर्ण कानुन पारित गर्ने, नागरिकका महत्त्वपूर्ण सवालहरू उठाउने बेलामा संसद 3 नेताको मुड अनुसार चलाउन खोजिएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले अशोभनीय कुरा बोल्नुभयो, गम्भीर विषय बोल्नुभयो, यसबारे जवाब दिनुपर्छ। आइतबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, सार्वभौम प्रचण्डले अमुक मानिस मलाई प्रधानमन्त्री बनाउन
दिल्ली जानुभयो भन्ने जस्ता कुरा बोल्नुभयो, त्यो कुरा अत्यन्त गम्भीर रहेको छ। त्यसको जवाब उहाँले दिनुपर्छ। उनले सभामुखले संसदमा राष्ट्रसभालाई बोल्न नदिएको बारे पनि गुनासो गरेका छन्। सदन राष्ट्रसभाको कारण रोकिएको भन्ने सन्देश गएको भन्दै त्यसको पनि खण्डन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाले संसद सहज रूपमा चल्नु पर्ने र प्रचण्डले जवाब दिन पाउनु पर्ने बताएका छन्। सदनमा प्रधानमन्त्री प्रचण्डको जवाब चित्त नबुझे थप कदम चाल्ने प्रक्रिया अघि भए पनि तत्कालका लागि प्रचण्डलाई जवाब दिनका लागि सदन चलाउनु पर्ने उनको भनाइ रहेको छ। राष्ट्रसभालाई कुनै अमुक दलको पछि लागेको भनी आरोप लागेको भन्दै उनले सबै प्रतिपक्षी दल एउटै नभएको र राष्ट्रसभाको पनि आफ्नो छुट्टै एजेन्डा रहेको तर्क गरेका छन्। उनले सदन कुनै नेताको मुडमा चल्ने कुरा नभई जनता प्रति उत्तरदायी हुने विषय भएको पनि बताएका छन्। उनले यसअघिका बैठकमा सभामुखले प्रतिपक्षी दल एमालेलाई बोल्न समय दिएर सत्ता पक्षलाई बोल्न समय दिएको तर राष्ट्रसभालाई बोल्न नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डको फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गरेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य सभापति केसीले यस्तो माग गरेका हुन्। उनले आगामी बैठक बस्नु अगाडि नै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताएका छन्। उनले समितिले विगतको समितिले गरेको निर्णयलाई उल्टाउने नभई जानकारीका लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउन आवश्यक रहेको बताएका छन्। उनले समितिमा आएका अनियमितताका प्रकरणहरू थन्काएर राख्नु संसदको समितिको अपमान हुने बताएका छन्। उनले संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई नरहेको पनि बताएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाएका छन्। हिजो आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको बताए। उनले पछिल्ला 6 महिनाभित्र बसेका 41 वटा संसदका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गरेका छन्। उनले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको आरोप पनि लगाएका छन्। सांसद भट्टराईले संसदीय समितिले दिएका निर्देशनहरू सरकार र सरकारका निकायहरूले बिना शर्त कार्यान्वयन गर्नुपर्ने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले नक्कली भुटानी शरणार्थी बारे प्रधानमन्त्री प्रचण्डले उल्लेख गरेको फिल्म कहिले लाग्ने हो भन्दै कटाक्ष गरेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई किन पक्राउ गर्न नसकिएको हो र भन्दै प्रश्न गरेका छन्। उनले पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा फिल्म देखाउने भने पनि अहिलेसम्म सुरु हुन नसकेको टिप्पणी गरेका छन्। उनले फिल्म कहिले लाग्ने हो भनेर प्रचण्डलाई प्रश्न गर्नुपर्ने आवश्यकता देखिएको बताए। उनले व्हाइट बडी प्रकरणलाई अघि बढाउन आवश्यक रहेको पनि बताएका छन्। सांसद आलेले समितिका निर्देशनहरू कार्यान्वयन नहुने हो भने समितिको बैठक बसिरहनुको औचित्य नरहेको पनि जिकिर गरेका छन्। मन्त्री नबनाएपछि कोशी प्रदेशका माओवादी सांसद नारायण बुर्जा मगरले राजीनामा गर्ने धम्की दिएका छन्। दुई पटक चुनाव जितेर आउँदा पनि मन्त्री बन्नबाट वञ्चित भएको भन्दै कोशी प्रदेश सभा सदस्य मगरले पदबाट राजीनामा दिने भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पार्टीमा दुई पटक चुनाव जित्दा पनि पार्टीले न्यायोचित मूल्याङ्कन गर्न नसकेको भन्दै उनले कोशी प्रदेश सरकार गठन प्रति आफ्नो विमति भएको पनि बताएका छन्। शनिबार बसेको संसदीय दलको बैठकले जीवन आचार्य र नारायण बुर्जा मगरलाई सरकारमा पठाउने सहमति गरेको थियो। तर हिजो माओवादीले संखुवा सभाका राजेन्द्र कार्कीलाई मन्त्री बनाएपछि उनी बिच्किएको बुझिएको छ। उनी उदयपुरको क्षेत्र नम्बर 2 को कोशी प्रदेश 1 बाट निर्वाचित माओवादी सांसद रहेका छन्। अघिल्लो प्रदेश सभामा पनि मगर सोही क्षेत्रबाट निर्वाचित भएका थिए। निर्वाचन आयोगले मतदानको दिन भन्दा अगाडि पनि मतदान गर्न पाइने व्यवस्था गर्न प्रस्ताव गरेको छ। आयोगले तयार पारेको निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयकको मस्यौदामा यस्तो व्यवस्था प्रस्ताव गरिएको छ। यस्तै मतदान हुने दिन वा त्यसभन्दा अघिदेखि मतदान हुने दिनसम्म विदेश भ्रमण गर्ने मतदाता कुनै व्यापार व्यवसाय रोजगार वा स्वास्थ्य उपचारका कारणले आफ्नो मतदाता नामावली रहेको ओडामा उपस्थित भई मतदान गर्न नपाउने मतदाताले अग्रिम मतदान गर्न पाउने व्यवस्था गरिएको छ। तर मतदाताले तोकिए बमोजिमको ढाँचामा कारण खुलाई अग्रिम मतदान गर्न आयोगमा निवेदन दिनुपर्नेछ। निवेदन उचित ठानेमा आयोगले त्यस्ता मतदातालाई आयोगले निर्धारण गरेको मतदान केन्द्रमा अग्रिम मतदान गर्न पाउने व्यवस्था उल्लेख गरिएको छ।
प्रहरीले ललिता निवास जग्गा प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई पक्राउ गरेको छ। आइतबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले राउतलाई पक्राउ गरेको छ। 2078 पुस 21 गते सचिव नियुक्त भएका राउतलाई हिजो आइतबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको हो। उनी विमानस्थलबाट विराटनगर जाँदै थिए। पक्राउपछि प्रधानमन्त्री कार्यालय र मुख्य सचिवको सचिवालयलाई जानकारी गराइएको छ। भौतिक पूर्वाधार मन्त्रालयमा शाखा अधिकृत रहँदा राउतले नक्कली मोहीलाई ललिता निवासको जग्गा दिने निर्णयको टिप्पणी उठाएको आरोप रहेको छ। प्रहरी प्रधान कार्यालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी सन्देश शर्माले आर्जु राणाको नाम लिएर सार्वजनिक भएको अडियो उनकै भएको स्पष्ट पारेको छ। अडियोमा बोल्ने व्यक्ति सन्देश शर्मा नै भएको प्रहरीले जानकारी दिएको हो। यसअघि आर्जुले वैशाख 2 गते आफ्नो नाम जोडिएपछि साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। सन्देश शर्माको आवाज भएको निक्यो लागे पनि त्यो अडियो कहाँबाट र कसरी तयार भयो भन्ने सन्दर्भमा टिकटक सिङ्गापुरलाई पत्रचार भएको पनि प्रहरीले जानकारी दिएको छ। सन्देश शर्माको आवाज रहेको त्यस भिडियोमा आर्जुलाई पनि पैसा दिएको बेहोरा रहेको थियो। आर्जुले भने त्यसको खण्डन गरेकी थिइन्। सन्देश हाल उक्त मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। मिटर ब्याजीलाई कारबाही गर्ने कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितले काठमाडौँमा प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म मिटर ब्याज पीडितले प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितको समस्या समाधानका लागि सरकारले गएको वैशाख 20 गते ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट पारित नभई निष्क्रिय हुने नियम रहेको छ। कानुन निष्क्रिय भएसँगै मिटर ब्याज पीडितले कानुन पारित हुनुपर्ने माग राख्दै प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडित रेखा शाहले 3 वटा पार्टी मिलेर मिटर ब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप पनि लगाएकी छिन्। उनले संसदबाट मिटर ब्याज विरुद्धको कानुन पारित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएकी छिन्। उनले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा मिलेर कानुन पारित हुन नदिएको आरोप पनि लगाएकी छिन्। यसै गरी उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाई छाड्ने वाचा गरेका छन्। साथै उनले पीडितहरूलाई ढुक्का भएर घर फर्कन पनि आग्रह गरेका छन्। नयाँ बानेश्वर स्थित धर्ना स्थलमा पुगेर पीडितहरूलाई सम्बोधन गरेका गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने काम कुनै हालतमा नरोकिने बताएका छन्। उनले अघि भने विधेयक संसदमा रहेको छ, अस्वीकार भएको होइन। विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ। अध्यादेश पाउनु भन्दा अगाडि नै सरकारले आयोग बनाएको र त्यसले काम गरिरहेकाले ढुक्का हुन पीडितहरूलाई उनले आग्रह गरेका छन्। यसै गरी उनले बढी लिएको पैसा फिर्ता गर्नुपर्ने र घर जग्गा पनि फर्काउनु पर्ने तर्क दिएका छन्। सरकारले हालै जारी गरेको नयाँ नागरिकता ऐन अनुसार कैलालीमा 44 जनाले नागरिकता प्राप्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार बुवा आमाले जन्मको आधारमा लिएको नागरिकताको आधारमा तिनका सन्तानले नागरिकता लिएका हुन्। जिल्ला प्रशासनको तथ्याङ्क अनुसार सुखटबाट 1 जना महिला, टिकापुरबाट 4 जना महिला र 10 जना पुरुष, धनगढीबाट 9 जना महिला र 20 जना पुरुष गरी 44 जनाले नागरिकता प्राप्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयक लागू गर्न मिल्ने गरी असार 7 गते सर्वोच्च अदालतले बाटो खुल्ला गरेपछि नयाँ कानुन अनुसार नागरिकता वितरण भइरहेको छ। नयाँ कानुन अनुसार विशेष गरी जन्मका आधारमा नेपाली नागरिकता लिएका सन्तान र बाबुको पहिचान नखुलेका नेपाली आमाबाट जन्मेका सन्तानलाई नेपाली नागरिकता वितरण सुरु गरिएको थियो। गत जेठ 17 गते राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती समक्ष स्पष्टीकरण पेश गरेका छन्। पहिलो पटक 7 दिने समय दिएर सोधेको स्पष्टीकरणमा निर्देशक अधिकारीले जवाफ नदिएपछि मन्त्री किराँतीले दोस्रो पटक 3 दिनको समय दिएर स्पष्टीकरण सोधिएको थियो। मन्त्री किराँतीले 7 दिनको समय दिँदै अधिकारीमाथि उडान सुरक्षामा प्रतिकूल असर गर्ने चरम लापरवाही गरेको, गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्न नसकी कार्यक्षमता कमजोर देखिएको, 2079-80 को संघीय संसदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख भएकोमा प्रक्रिया अघि बढिरहेको अवस्थामा त्यस नीति विपरीत विभिन्न कार्यक्रममा अभिव्यक्ति दिने, सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने, अभिव्यक्ति दिने जस्ता काम गरेको आरोप लगाउँदै स्पष्टीकरण सोधिएको थियो। अधिकारी महानिर्देशक भएपछि 2 वटा यात्रु विमान र 3 वटा हेलिकप्टर दुर्घटना भई धनजनको
क्षति भई गम्भीर प्रश्न उठिरहँदा उडेन सुरक्षामा प्रभावकारी कार्ययोजना ल्याउन नसकेको पनि अधिकारीमाथि आरोप रहेको छ। 7 दिनको समय दिएर सोधिएको स्पष्टीकरणको जवाब अधिकारीले नदिएपछि मन्त्री किराँतीले दोस्रो पटक चेतावनी सहितको स्पष्टीकरण मागेका थिए। वीरेन्द्रनगर नगरपालिका 3 का वडा अध्यक्ष विनोद सिंह विष्ट पक्राउ परेका छन्। आइतबार वीरेन्द्रनगर नगरपालिकाको कार्यालयबाट उनी पक्राउ परेका हुन्। बिहीबार वडा अध्यक्ष विष्ट सहित सुशील गुरुङ, बलिराम साईले खोर्के खोला तटबन्धन उपभोक्ता समितिको 6.5 लाख रुपियाँ लुटेर लगेको भनी उपभोक्ताका समितिका सदस्यले प्रहरीमा जाहेरी दिएका थिए। गुरुङ र साईलाई भने प्रहरीले शुक्रबार नै पक्राउ गरेको थियो। उनीहरूले वडा अध्यक्ष विष्टलाई 2 लाख दिएको स्वीकारेपछि विष्टलाई पनि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। वडा अध्यक्षले भने आफूमाथि लागेको आरोप झुटो भएको बताउँदै आएका छन्। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी लक्ष्मण बहादुर शाहीले जानकारी दिएका छन्। ठेक्काको म्याद थप्ने गरी 21 असार 2080 मा नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना प्रति निर्माण व्यवसायी असन्तुष्ट बनेका छन्। यो सूचना वास्तविक म्याद थपका लागि उपयोग नभई निर्माण व्यवसायीलाई भार थप्ने र यो निर्णय सार्वजनिक खरिद नियम र खरिद सम्झौता विपरीत भएको भन्दै व्यवसायीले असन्तुष्टि पोखेका छन्। निर्माण व्यवसायीले यो सूचनाले खरिद सम्झौताको डिजाइन परिवर्तन भएको, बजेट अपुग भएको, निर्माण स्थलको उपलब्धता हुन नसकेको, निर्माण सामग्रीको अभाव भएको, समयमा भुक्तानी हुन नसकेको वा निर्माण स्थलमा प्राकृतिक विपद परेको लगायत कारणबाट काम हुन नसकेको अवस्थामा थप भएको म्यादले आर्थिक दायित्व बढ्ने तर्क गरेका छन्। व्यवसायीले आवश्यक बजेटको व्यवस्था नभएको, डिजाइनको समस्या, जग्गा प्राप्तिको समस्या, अख्तियार लगायत निगरानी गर्ने निकायमा उजुरी परेका कारण अगाडि बढ्न नसकेका आयोजनाको हालसम्म भएको कामको भुक्तानी गरी सुविधाका आधारमा ठेक्का फरफारक गर्न सरकारसँग माग गरेका छन्। रुस युक्रेन युद्धका कारण पेट्रोलियम तथा स्टिल जन्य निर्माण सामग्रीको 100% सम्म मूल्य वृद्धि भएको दावी गर्दै निर्माण व्यवसायीले म्याद थपको अवधिको समेत मूल्य समायोजन दिने गरी परिपत्र दिनुपर्ने माग गरेका छन्। काठमाडौँ महानगरपालिकाले सेफ्टी ट्याङ्की ढालमा मिसाउनेलाई कारबाही सुरु गरेको छ। महानगरले सेफ्टी ट्याङ्की ढालमा मिसाउनेसँग 50,000 जरिमाना लिएको छ। महानगरले सेफ्टी ट्याङ्की ढालमा मिसाएको भन्दै बौद्ध 6 नम्बर वडाका श्रीमाया श्रेष्ठलाई 50,000 जरिमाना गरेको छ। महानगरले श्रेष्ठलाई शनिबार जरिमाना गरेको हो। पर्वतको जलजला गाउँपालिका 5 लेकफाँडको सिङ्गो गाउँ पहिरोको जोखिममा परेको छ। बस्ती भन्दा माथि रहेको लोप्रेको सिङ्गो डाँडो चर्किएर लेदो बग्न थालेपछि गाउँ जोखिममा परेको छ। निरन्तरको वर्षासँगै पहाडबाट झरेको कमेरो माटो ढुङ्गा सहितको लेदोले खेतबारी समेत पुरिन थालेको छ। लेकफाँडका 300 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको गाउँपालिकाका अध्यक्ष राजु आचार्यले जानकारी दिएका छन्। पहाडको सबै भाग चर्किएकाले जोखिम न्यूनीकरणका लागि तत्काल कुनै कदम चाल्नुपर्ने उनले बताएका छन्। डाँडा मुनि रहेका मूल घडेरी, गैरी गाउँ, पूर्ण गाउँ र माझफाँटसम्म जोखिम रहेको उनको भनाइ रहेको छ। वर्षायाम सुरु भएसँगै खेतबारीमा रोपेको धान, कोदो पहाडबाट झरेको लेदोले पुरिन थालेपछि गाउँलेले स्थानीय सरकारलाई गुहारेका छन्। गाउँपालिकाका जनप्रतिनिधि सहित जिल्ला विपद व्यवस्थापन समितिको टोलीले जोखिमपूर्ण स्थलको अवलोकन पनि गरेका छन्। विक्रमसम्म 2072 को भूकम्पपछि उक्त क्षेत्रमा पहिरोको जोखिम बढ्दै गएको हो। तत्कालीन अवस्थामा त्यहाँका 5 परिवार विस्थापित भएका थिए। भूकम्पपछि हरेक वर्षायाममा यहाँका बासिन्दा त्रासपूर्ण अवस्थामा बस्दै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले एससी परीक्षामा औसत ग्रेड ल्याउने विद्यार्थीलाई पनि कक्षा 11 मा भर्ना गर्न आग्रह गरेको छ। बोर्डले सबै माध्यमिक विद्यालय र क्याम्पसहरूलाई औसत ग्रेड ल्याउने विद्यार्थीलाई पनि 11 कक्षामा भर्ना गराउन अनुरोध गरेको छ। हिजो कार्यालय प्रमुख जयन्ती सत्यालले एक सूचना जारी गर्दै एससी मा न्यूनतम औसत ग्रेड पोइन्ट जीपीए 1.6 प्राप्त गरेका विद्यार्थीहरू कक्षा 11 मा भर्ना हुन योग्य मानिने उल्लेख गरेकी छिन्। सूचनामा भनिएको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2079 भदौ 19 गतेको बैठकबाट माध्यमिक तह कक्षा 10 अध्ययन पूरा गरी कक्षा 11 मा अध्ययन गर्न माध्यमिक तह कक्षा 10 को अन्त्यमा हुने परीक्षा एससी मा न्यूनतम औसत ग्रेड पोइन्ट जीपीए 1.6 प्राप्त गरेका विद्यार्थीहरू योग्य मानिने निर्णय भएको हुँदा सोही अनुसार कक्षा 11 मा भर्ना गराउन अनुरोध गरिएको छ। विज्ञप्तिमा भनिएको छ।
काठमाडौँका विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध लुटपाटमा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। मर्निङ वाकमा निस्किएका महिलाहरूलाई पिछा गर्दै सुनको सिक्री लुटपाटमा संलग्न उनीहरूलाई पक्राउ गरेर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सार्वजनिक गरेको छ। उनीहरूलाई असार 22 गते पक्राउ गरिएको थियो। प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार उनीहरूले असार 19 गते चक्रपथ बङ्गलामुखी मन्दिर नजिकै 60 वर्षकी कान्छी श्रेष्ठ, 20 गते पौने 5 बजे टोखामा मर्निङ वाकमा निस्किएकी 43 वर्षीय रीता श्रेष्ठ, त्यही दिन पौने 6 बजे खागलमा मर्निङ वाक हिँडेकी वृद्ध सरस्वती डङ्गोलको सिक्री लुटपाट गरेका थिए। पक्राउ पर्नेहरूमा रामेछाप लिखु गाउँपालिका दुरा गाउँका रबिन दमाई, सुनसरी धरानका रवि विश्वकर्मा, काभ्रे पाँचखालका उमेश छेत्री, धनकुटा लेगुवाका राहुल माझी र भारत पश्चिम बङ्गाल घर भई हाल न्यू रोड बस्ती आएका श्रीकान्त माइती रहेका छन्। उनीहरूको साथबाट 11.2 ग्रामको सुनको ढिक्का 1 थान, लुटपाटमा प्रयोग गरिएको मोटरसाइकल 2 थान, मोबाइल 6 थान र 47 ग्रामको सुनको नेक्लेस बरामद गरिएको पनि प्रहरीले जानकारी दिएको छ। डिपेन्डेन्टमा क्यानाडा जान पाउने लोभमा 2 जना युवा केटीको आवाजमा बोल्ने युवकबाटै ठगिएका छन्। काठमाडौँ प्रहरीले सङ्खुवा सभाको चैनपुर स्थायी घर भई काठमाडौँको पुतली सडक बस्ने 24 वर्षीय युवराज राउतलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार युवराजले डाक्टर एलिसा राउत नामको फेसबुक अकाउन्ट खोलेर 20 देखि 30 वर्ष उमेरका युवाहरूलाई ठग्ने गरेका थिए। युवतीको नाममा नक्कली अकाउन्टबाट डिपेन्डेन्टमा क्यानाडा जान चाहनेले इनबक्समा मेसेज गर्नु भन्दै स्ट्याटस लेखेपछि पीडितहरू युवराजको सम्पर्कमा पुगेको देखिएको छ। प्रहरीका अनुसार नक्कली अकाउन्ट भएका व्यक्तिसँग कुराकानी गर्दा युवती बोलेको र आफू हाल क्यानाडामा रहेको बताएका थिए। युवतीको आवाजमा बोल्ने ती व्यक्तिले नेपाली मोबाइल नम्बर दिएर उनीहरूलाई सम्पर्क गर्नु भनेका थिए। त्यही क्रममा युवतीको आवाजमा बोल्ने ती व्यक्तिले युवराज आफ्नो भाइ भएको बताएका थिए। क्यानाडा लैजाने प्रलोभनमा ती महिलाको आवाजमा बोल्ने व्यक्तिले भाइ युवराजको जन्मदिन पार्टी गरिदिनु भनेका कारण पीडितले दरबार मार्गको एक रेस्टुरेन्टमा जन्मदिन पार्टी आयोजना गरिदिएको पनि जाहेरीमा उल्लेख रहेको छ। त्यसैता केटी बनेर कुरा गर्ने व्यक्तिले भाइको नाममा 1,19,500 रुपियाँ पनि जम्मा गर्न लगाएको पीडितको दाबी रहेको छ। त्यसपछि डाक्टर एलिसा राउत भन्ने व्यक्ति सम्पर्क बाहिर भएपछि पीडितहरूले आफू ठगिएको चाल पाएका थिए। उनीहरूले युवराजसँग पैसा पनि फिर्ता मागेका थिए। अनुसन्धान अधिकारीहरूसँग बयानमा युवराजले आफूले नै डाक्टर एलिसा राउतको नाममा नक्कली अकाउन्ट खोलेको र केटी बनेर आफै कुराकानी गर्ने गरेको बताएका छन्। सौतेनी आमाको हत्या गरेको आरोपमा धनुषा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। 39 वर्षीय मीरादेवी भगतको हत्या आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले भारतको बेतिया जिल्लाका 20 वर्षीय प्रेम भगतलाई पक्राउ गरेको छ। भगत पुरै परिवार धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 स्थित शिवनगरमा डेरा बस्दै आएका थिए। सुरुमा मीराले आफै आगो लगाई आत्महत्या गरेको भनिए पनि पछि प्रहरीले अनुसन्धान गर्दै जाँदा प्रेमले हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिएका छन्। उनका अनुसार सौतेनी आमासँग विवाद भएपछि प्रेमले चिरपाट दाउरो प्रहार गरी हत्या गरेको खुलासा भएको छ। प्रहरीसँगको बयानका क्रममा प्रेमले असार 23 गते शनिबार बिहान आफूले मीरासँग खाना माग्दा बासी भात दिएको बताएका छन्। आफूले होटेलमै खान जान्छु, यहाँ खान्न भनेर बाहिर जान खोजेपछि आफूलाई गाली गर्दा विवाद भएको प्रेमको दाबी रहेको छ। प्रेमले बुवाको नाम लिएर अनावश्यक गाली गर्न लागेपछि आफूले सौतेनी आमालाई धक्का दिएको र आफूमाथि चिरपाटले प्रहार गर्न खोजेपछि सोही चिरपाट खोसेर पिठ्यूमा हान्न खोज्दा टाउकोमा लागेर तत्काल मृत्यु भएको प्रहरी समक्ष बयान दिएका छन्। चिरपाट प्रहारबाट घटनास्थलमै मीराको मृत्यु भएपछि प्रेमले घरमै आगो लगाएर शव जलाएको पनि प्रहरीको दाबी रहेको छ। बिना भिसा हिजो आइतबार जोर्डन जान लागेका 15 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यगमन कार्यालयले रोकेको छ। यसरी जोर्डन जान लागेका 15 जनामा 14 जना पुरुष र 1 जना महिला रहेका छन्। जोर्डन जान लागेका 15 जनालाई उनीहरूको साथमा भिसा नभएको कारण रोकेका हौ। विमानस्थल स्थित अध्यगमन कार्यालयका प्रमुख अध्यगमन अधिकृत राम बन्धु सुवेदीले जानकारी दिएका छन्। उनीहरू एमसीसी म्यानपावर कम्पनी मार्फत एयर अरेबियाको विमान मार्फत जोर्डन जाने तयारीमा रहेका थिए। उनीहरूको साथ जोर्डनको उद्योग मन्त्रालयले त्यहाँको गृह मन्त्रालयलाई भिसा सहजीकरण गरिदिन भनी अरबी भाषामा लेखेको पत्र मात्र रहेको सुवेदीले जानकारी दिएका छन्। उक्त पत्रमा नेपालबाट जोर्डन जान लागेका 15 जनामा नाम र पासपोर्ट नम्बर पनि नभएको सुवेदीले जानकारी दिएका छन्।
भारतको जम्मू काश्मीरमा बाढीमा बगेर 2 सैनिकको मृत्यु भएको छ। बीबीसी हिन्दीका अनुसार जम्मू काश्मीरको पुञ्च क्षेत्रमा गस्तीमा गएका सैनिकहरू एउटा नदी तर्ने क्रममा बगेका हुन्। बाढीमा बगेका नायब सुबेदार कुलदीप सिंह र लान्स नायक तेलुरामको मृत्यु भएको भारतीय सेनाले पुष्टि गरेको छ। जम्मू काश्मीरमा भारी वर्षाका कारण जनजीवन प्रभावित भएको छ। त्यहाँका धेरै सडक अवरुद्ध भएका छन् भने स्थानीय नदीको बहाव निकै बढेको छ। भारतको मौसम विभागले अझै केही दिन उत्तर पश्चिमी भारतमा भारी वर्षाको चेतावनी दिएको छ। अमेरिकाको पश्चिमी राज्य क्यालिफोर्नियामा शनिबार बिहान एउटा सानो व्यापारिक जेट दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। रिभरसाइड काउन्टीको शहर मोरिएटामा विमान दुर्घटनाग्रस्त भएको प्रहरीले जानकारी दिएको छ। गत मंगलबार यही क्षेत्रमा सेसना विमान दुर्घटना हुँदा 1 जना विद्यार्थी पाइलटको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। संघीय उडेन प्रशासन तथा राष्ट्रिय यातायात सुरक्षा बोर्डद्वारा दुर्घटनाको अनुसन्धान भइरहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।